बालेन सरकारको यो निर्णय सबभन्दा उत्तम निर्णय हो। युवाहरू कुन उमेरमा बढी बिग्रिने गर्छ, टिनेजर एजमा भनेपछि 13 वर्षदेखि 21 वर्षमा यो सबभन्दा खतरनाक एज हो। त्यो उमेरमा रिस पनि बढी उठ्छ, बुवा आमाको केही कुरा ठिक लाग्दैन, साथीको लैलेमा लागु पदार्थमा जान्छ, एडिक्ट हुन्छ। त्यही उमेरमा सरकारले यदि सैन्य ट्रेनिङ दियो भने अनुशासनमा बस्छ, जिम्मेवारी बुझ्छ। यो कुरा कस्तो लाग्यो तपाईँहरू पनि प्रतिक्रिया दिनुहोला। विद्यार्थीलाई सेनाको ब्याकअप बनाउँदै बालेन सरकार। आवश्यक पर्दा अरू नागरिकलाई पनि तालिम दिइने। नेपालको शैक्षिक र सुरक्षा नीतिमा एउटा ठूलो र दूरगामी प्रभाव पार्न सक्ने नयाँ कानूनको तयारी सुरु भएको छ। सरकारले विद्यालय तहमा अध्ययन गर्ने 13 वर्षदेखि 21 वर्षसम्मका विद्यार्थीहरूलाई सैन्य तालिम दिने व्यवस्था सहितको नयाँ विधेयक संसदमा पेश गरेको छ।